Lady Tiger. Oh my. Baby called me Lady Tiger. I still remember the very first day we met. I felt we were never strangers. Hello, namaste everyone, and a warm welcome to you all on my next blog. आजको यो मेरो ब्लग चाहिँ मेरै बर्थडेसँग रिलेटेड रहेको छ अनि यो मेरो बर्थडे चाहिँ यो वर्ष अनि योभन्दा प्रिभियस वर्षहरूको भिडियो पनि यहाँ हालेको छु किनभने त्यो मसँग स्टिल सेफ नै रहेछ मसँग मेरो मोबाइलमा सो वाइ नट भनेर चाहिँ 79 होला मेबी र मैले चाहिँ प्रत्येक बर्थडेमा दिनमा चाहिँ दुईवटा तिनवटा केक काटि नै रहेको हुन्छु सरप्राइजहरू दिइरहनु भएको हुन्छ फ्यामिलीले अनि बाहिर साथीहरू सङ्घ संस्थाको थ्रुबाट अनि यो प्रिभियस इयर चाहिँ मैले त्यो एक दिनमा तिनवटा केक काटेको थिएँ अनि यो वर्ष चाहिँ अलिकति अल्छी लाग्यो घरमै बसेँ घरमा एक्लै पनि थिएँ सो यही चाहिँ मसँग मैले चाहिँ तपाईँहरूसँग सेयर गरेको छु एकदमै सरप्राइजेसहरू पाएको छु के पाएको छु गिफ्टहरू पनि कता कता काटेँ सो तपाईँहरूसँग सेयर गर्न चाहन्छु थ्याङ्क यू त्यो अघि नै झिकेको नि त लाइफमा हेर्दै हुनुहुन्छ लाउनु खोइ चाहिँ लाउनु फोटो खिच्ने त्यो भिडियो पनि छ कि छैन त्यही उम्नु है त्यही त्यसै गर्नु नि अनि सबैभन्दा पहिला झापाको टप परिवारलाई धन्यवाद दिन चाहन्छु अनि सेकेन्ड केक चाहिँ प्रेस क्लब बेचिनगरको तर्फबाट थियो धेरै धन्यवाद अनि यो लास्ट केक भन्छु तिनजना उस्तै उस्तै हजुर यता भएको छ त अनि खुब्बा पनि आउनु भएको छ अनि यो चाहिँ मेरो लास्ट केक कटाइ हुनेछ केक त एक्सपेक्ट पनि गरेको थिएन होइन अघि नै दुइटा मतलब आजको बर्थडेको लास्ट भन्नु आज हाम्रो प्रेस क्लबको ती सदस्य भूमिका सुब्बा प्याङजुङको चाहिँ आज जन्मोत्सव जन्म बर्थडे परेको छ हामी यो घडीमा चाहिँ यो बर्थडे सेलिब्रेट गर्नलाई यहाँ उपस्थित भएका छौँ प्रेस क्लबको अफिसमा हामी यो कार्यालयमा आज ब्रिज गराउँदा चाहिँ हामी यो केक काटेर उहाँलाई शुभकामना दिने गरी यहाँ सहभागी भएका छौँ म सम्पूर्ण साथीहरू अनि म मेरो अध्यक्षको तर्फबाट पनि सो उहाँको जन्मदिनमा धेरै धेरै शुभकामना अनि सुस्वास्थ्य अनि दीर्घायुको पनि म कामना गर्न चाहन्छु अहिलेलाई ह्याप्पी बर्थडे भन्ने ह्याप्पी बर्थडे सबै साथीहरूलाई पनि हामीले ह्याप्पी बर्थडे भन्न चाहन्छु ह्याप्पी बर्थडे साह्रै मन पर्यो वाओ आई फिल लाइक आई मीन ऑन द
गर्दैन अलि तितो मात्रै बनाउँछ पक्रदै धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरेर बेची प्रेस क्लब बेची नगरलाई र भिडियो भइरहेछ भइरहेछ यो मेरो विशेष दिनमा म हुन त बर्थडे आउँछ उमेर हुन्छ नि बुढो हुन्छ ढुकिँदै जान्छ भनेर मान्छे चाहिँ दुःखी हुन्छ अरे तर म चाहिँ एक हप्ता दस नगरदेखि यति धेरै एक्साइटेड हुन्छु अनि केक त केही छैन तर यसमा यति धेरै एक्साइटमेन्ट छ होइन त्यस्तै म एकदमै धेरै एक्साइटेड थिएँ बिहान हाम्रो ज्यानसँगले कल गर्नुभयो सो यो एकदमै न्यानो आतिथ्यता यो सबै हुन्छ नि युवा गाउँको लागि धेरै धेरै धन्यवाद विशेष गरी मेरो दिनलाई अझ सम्झन योग्य बनाइदिनु भएको छ अनि यसले गर्दा अझ जुन हुन्छ नि काइन्ड अफ यो के भन्छ रिलेसन अझ बढेर जाँदैछौँ भन्ने मैले फिल गरेको छु र विशेष गरेर पछिल्लो समयमा मेची नगरको सबै पत्रकारजीहरूसँग त्यति साह्रो कनेक्सनमा रहिरहेको अवस्था छैन म पनि आफ्नै व्यस्तताको कारण अझ यस्ता कार्यक्रमले चाहिँ अब मलाई हरेक बर्थडेमा तपाईँहरूले सम्झिनुहुन्छ सबैजना सदस्यहरूले म पनि आउन पाउँछु धेरै धन्यवाद आदरणीय अध्यक्ष डम्बर बरालज्यू लगायत सम्पूर्ण कार्य समिति यहाँ हुनुहुन्छ यहाँ सबै धन्यवाद ए चाहिँ मेरो पहिलो बर्थडेको बितामोडमा थिएँ अनि झापाकोलका महासचिवज्यू गजेन्द्र पौडेल अनि त्यस्तै गरेर सचिवालय सदस्य चन्द्र तिमसिंहज्यू अनि केशव भट्टराई सरले चाहिँ मलाई केक काटिदिनु भयो थ्याङ्क यू सो मच अनि यो चाहिँ मेरो बर्थडेको केही दिन पछाडि यो चाहिँ बेबीको प्रोग्राम पूर्वमै थियो आई थिङ्क मोरङमा सो बेबीले चाहिँ सरप्राइज गिफ्टहरू ल्याइदिनु भएको थियो गायिका मेलिना राई माई बेस्ट फ्रेन्ड थ्याङ्क यू सो मच यहाँ के छ अब हामी हेर्नेछौँ एक्सपेक्टै गरेको थिइनँ यो पनि अनि कति धेरै इमोसनल पनि भएको छु हेर्नु होला त्यो चाहिँ बेबीले मलाई गिफ्ट ल्याइदिनु भएको भित्र के छ आइदिनु न अब म त यसलाई अनबक्सिङ गर्दैछु सबैजना हेर्नु होला यहाँ छेउ के साह्रो पहिला पहिला मिठाईबाट सुरु गर्ने थ्याङ्क यू एन्ड नेक्स्ट वान इज व्हाट इज दिस के छ यहाँ वाउ त्यो बेबीले चाहिँ किड्नी सामान ल्याएको ओ माई गुडनेस म जत्रै मान्छे जस्तै ल्याइदिनु भएछ हो यसमा चाहिँ तपाईँले ग्रिन टी हालेर खाने यसरी पिउनु ग्रिन टी अनि पानी अनि प्लेन्टी अफ वाटर यसमा पिउने एकदमै धेरै पानी धेरै पिउनु भन्न खोजेको यस्तो हेर्दा नि पिउँ पिउँ लाग्छ नि त पानी होइन त्यो भएपछि कति धेरै
छैन धेरै खास त्यहाँनिर उयो पनि छ ग्रिटिङ पनि छ है ग्रिटिङ सुरु मेरो पढ्नु ल हिजो मात्रै किने यो कलरको थ्याङ्क यू बेबी अनि यो पनि खोलौँ हुन्छ के छ यहाँ के छ यहाँ कुर्ता होइन टी सर्ट टी सर्ट मामा के साह्रो नकलो अनि यसको यसको सेट होला बेबी होइन सेट होइन छुट्टै हो पछाडिको चाहिँ मेरो फ्रम बेबी आई हेभ रिथिङ पढ्नुहोस् कति बेला पढ्नु म पढ्न सक्दिनँ रुइसक्यो मान्छे ल छिटो पढ्नु न पढ्नु म पढ्न सक्दिनँ म एक्लै पढ्छु म रुन्छु अनि अहिले नि नभन्ने अहिले चाहिँ लाउन आँखा पारिसक्नुभयो मोमोको अहिले पढेर सकिँदैन नि हो बिकज दिस इज सो लङ ह्याप्पी बर्थडे वन्स अगेन बिलेटेड भए पनि यति राम्री मान्छे नरुनु न ल I still remember the very first day we met. I felt we were never strangers but someone whom I know from earlier. Never thought you would be this close to me. In my every happiness, sorrow, a part of life. Every single moment we shared has been so precious to me and I think you feel the same. I would want this bonding us to remain same like yesterday and today. Thank you, my friend. Thank you for giving all your valuable time to me and thank you mostly for easily accepting all the troubles I gave you. नज हेर न नाटक हेर न नानी ठिक छ मोमो च्यान्स मोमो च्यान्स मोमो च्यान्सको धुन कति माया लाग्दैछ दुईजनाले के सल्लै गरेर लेखेकी क्या हो डियर नाना यो चाहिँ जुनु बहिनीको डियर नाना फ्रम दिस कुलेस्ट बहिनी अनि कस्तो मजाको यो बनाएछ एज यु कल मी यस यु आर टु कुलेस्ट अनि तिमै नाना समवन हु इज भेरी कन्फिडेन्ट बट भेरी काइन्ड एन्ड जेनियस एट द टाइम एट द सेम टाइम वेन सिन थ्रु माई आइज आई एम राइटिङ दिस स्मल नोट टु यु कलेक्टिङ अल द रेस्पेक्ट द्याट आई ह्याभ यु
I have got to learn so much from you since the day I was introduced to you by baby. Very thankful to God that you and baby made this. Of course, got along with each other because it is the very, actually, very region. I came in the pictures after. I wish you never lose the energy and the jolly nature of you. Again, thanking God and time. And for bringing you in my life, it's so beautiful. Love from the care of core of my heart, Nana. Thank you, girls. Thank you so much. My girl. Listen, it's your favorite. Roko. Oh, thank you so much, my guys. Thank you. Thank you so much. I love you both. It's the same in my life too. Man pare sathi. Oh. I love you. Thank you. र अब चाहिँ यो चाहिँ मेरो यो सालको बर्थडे सेलिब्रेसन हो. यो पटक चाहिँ अलिकति घरमा एक्लै पनि थिएँ अनि म घरमै बसेँ. एकदम स्पेसल विसेसहरू मैले रातिको 12 बजीदेखि नै प्राप्त गरेँ. सो यहाँ मेरो प्रायः काका काकीले बहिनीहरूले जहिले यसरी सरप्राइज दिनुहुन्छ. यो चाहिँ सेतो एकछिन. यो बलुन उडेको कस्तो रमाइलो हुँदैछ क्या मलाई यहाँ. होइन फोटो त खिच्यो होला नि, मलाई त नो आइडिया है. फोटो अब खिच्नु ल. ओके, नरड न आफै उड्दै चाहिँ हेप्पी बर्थडे गर्दै मैले स्पेसल बनाउनको लागि चाहिँ हिजोको 12 बजी पछाडिदेखि एकदमै धेरै मेसेजहरू आइरहेको छ, कलहरू, लाइक
सोसियल मिडिया थ्रु डाइरेक्ट फोनबाट फिजिकल्ली भेटेर जसले मलाई विस गर्नुभयो तपाईँले राम्रो मनले विस गर्नुभयो तपाईँको आशीर्वाद तपाईँहरूको शुभेच्छा शुभकामना पनि मलाई लागोस् यही कामना गर्न चाहन्छु अनि धेरै धेरै हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु देश तथा विदेशमा छलफल गर्नुभएका मेरा परिवारजन आफन्तजन इष्टमित्र अनि त्यस्तै गरेर कलिगहरू अनि साथीहरू यहाँहरू सबैजनालाई जो अनसिन आइमिन फिजिकली भेट पनि भएको छैन परिचित रूपमा पनि नजिक हुनुहुन्छ उहाँहरूकोबाट पनि मैले एकदमै धेरै विशेषहरू पाइरहेको छु धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर आज अझ यो डेलाई अझ स्पेसियल बनाउनको लागि चाहिँ यो आयोजना गर्नुभएको छ हाम्रो काका काकी सरहरू बहिनी बाजुहरू थ्याङ्क यू सो मच मेरो भदैनीहरू एकदम क्युट गिफ्ट पनि पाएको छु सो आइ एम सो ह्याप्पी वन्स अगेन लाइफ इज सो ब्युटिफुल अनि यात्रासम्म आउँदाखेरि आई हुन्छ नि धेरै हुन्छ नि सम्बन्धहरू अनि धेरै सङ्गतहरू पाएको छु कतिजना स्टिल मसँग हुनुहुन्छ कति अब टाढिनु भएको छ तर पनि जस्ट ह्याप्पी तपाईँको माया आशीर्वादले गर्दाखेरि नै म यहाँ छु सो आई एम मिसिङ माई फ्यामिली टु सबैजनाले मिस गर्नुभएको छ थ्याङ्क यू बर्थडे गिफ्ट मलाई बर्थडे गिफ्ट थ्याङ्क यू काकी एन्ड देन मेरो बर्थडे चाहिँ यो वर्षहरू अगाडिको प्रिभियस इयर्सहरूको थियो तपाईँहरूमा आज मैले सेयर गरेँ थ्याङ्क यू सो मच केही गिफ्टहरू यहाँ रहेका छन् यो चाहिँ मेरो भदैनीहरूले दुइटा बनाएको थियो त्यहाँ एउटा मात्रै छ थ्याङ्क यू सो मच वन्स अगेन फर मेकिङ माई डे सो स्पेसियल थ्याङ्क यू सो मच फर यो वार्म बर्थडे विसेस एन्ड आई फिल सो ब्लेस्ड थ्याङ्क यू र यो जति पनि फोटोहरू छ मसँग बर्थडेको थियो यो अगाडिको त्यो भिडियोहरूमा भएको त्यो फोटोहरू पनि केही यहाँ मैले सेयर गरेको छु धेरै धेरै धन्यवाद फेरि पनि थ्याङ्क यू अनि यसो हल्का हुन्छ नि सेयर सब्सक्राइब लाइक यसो गर्न पनि नबिर्सिनु होला थ्याङ्क यू सो मच